टोपी को जन्म कहिले भयो, यसको नामकरण कसले गर्यो भन्ने बारेमा ठ्याक्कै प्रमाण छैन। संस्कृत भाषामा शिर अस्त्र अथवा शिरको सुरक्षाको लागि लगाउने सामग्रीलाई टोपी भनेर बुझाउँछ। नेपाली शब्दकोशमा टोपी भन्नाले शिर छोप्ने, शिरमा शोभा बढाउने वा शिरको रक्षा गर्नका निमित्त चौलो वा घेरा हालिसिएको वस्त्र, शिरपोष भनेर वर्णन गरिएको छ। दक्षिण पूर्व एसियाली मुलुकमा चल्ने सोङकक वा काश्मीरदेखि काबुलसम्म चल्ने काराकुल हाम्रो टोपी जस्तै देखिन्छन्। तर झलक्क हेर्दा मात्र हाम्रो टोपी बनावटको हिसाबले युनिक छ। नेपाली टोपीको डिजाइन नेपालमै भएको हो भन्ने भनाइ छ, तर ठ्याक्कै यो टोपीको आविष्कारक को हो भन्ने यकिन छैन। जङ्गबहादुरका पालामा उनकी छोरी डम्बर कुमारीले आफ्नो बाबुलाई खुसी पार्न चलन चल्तीमा रहेको टोपी बनाएर उपहार दिएको भन्ने कुरा इतिहासकारहरू बताउँछन्। हामी नेपालीको पहिचान बोकेको टोपी आजभोलि युवामाझ लोकप्रिय बन्दै गएको छ। शिरमा लगाउँदा जुनसुकै पहिरनमा पनि निकै आकर्षक देखिने टोपी चिसो मौसममा टाउकोलाई सुरक्षित राख्न वा वैशाख जेठको चर्कदो घामको रापलाई कम गर्न निकै उपयोगी रहेको छ। हाम्रो चाडबाड दसैँ, तिहार, विवाह, व्रतबन्ध लगायत उत्सवमा टोपीको अधिक प्रयोग हुन्छ। बङ्गलादेशमा निर्माण हुने ढाकाको कपडाबाट बुन्ने भएकोले यसलाई ढाका भन्न थालियो र ढाकाको कपडासँगै टोपी पनि बुन्न थालियो। यही क्रम क्रमशः चल्दै गयो र नेपालीको शान हुन गयो। नेपाल केही वर्षदेखि ढाकाको कपडामा आत्मनिर्भर रहेको छ। ढाकाको उत्पादनको लागि पाल्पालाई प्रख्यात मानिन्छ। तर आज पाल्पा बाहेक नेपालको 39 जिल्लामा पूर्वी तेह्रथुमदेखि सुदूरपश्चिम लगायत धेरै ठाउँमा ढाकाको प्रकार प्रकारका कपडा बन्ने गर्दछन्। त्यसै गरी भातगाउँले टोपी पनि नेपालको एक परम्परागत टोपी हो। यस टोपीलाई बोलीचालीको भाषामा कालो टोपी पनि भनिन्छ। विशेष गरी नेवारी समुदायमा यस टोपीको परम्परागत महत्त्व रहँदै आएको छ। भातगाउँले टोपी लगाउन कहिलेदेखि सुरु भयो भन्ने यथेष्ट जानकारी नभए पनि पञ्चायत कालदेखि नै महत्त्वपूर्ण सरकारी कामकाजको क्षेत्रमा भातगाउँले टोपी लगाउने चलन रहँदै आएको छ। भातगाउँले टोपी परम्परागत नेवारी पहिरनको एक महत्त्वपूर्ण अङ्ग हो। विशेष नेवारी बस्ती रहेको काठमाडौँ उपत्यकाको भातगाउँ वा भक्तपुरमा बन्ने भएकोले पनि यस टोपीलाई भातगाउँले टोपी भनिने गरिन्छ। नेपाली पहिरनमा टोपी अपरिहार्य जस्तै छ। टोपीले नेपालको प्राकृतिक बनोटलाई बिम्बित गर्दछ। टोपीले हिमालका चुचुराहरू त्यस्तै गरी पहाडका टाकुराहरूको आकार जस्तै दर्शाउँछ। ढाका टोपीको चुच्चो परेको माथिल्लो भागले हिमाली भेगको प्रतिनिधित्व गरेको आवास हुन्छ भने बीचको भिरालो भागले पहाडको प्रतिनिधित्व गरेको र तलको समथर भागले तराई मधेसलाई चिनाएको आवास हुनुहुन्छ। यसर्थमा पनि ढाका टोपीको महत्त्व देशको भूगोलसँग कति रहेछ सजिलै अनुमान गर्न सकिन्छ। के जात, के धर्म, के सम्प्रदाय, टोपी सबैको शिर हो। मन्दिरको माथि लगाइने गजुर पनि टोपी नै हो। त्यही भएर सांस्कृतिक सम्पदा हो टोपी। विगत केही वर्ष यता जनवरी 1 तारिकका दिन राष्ट्रिय टोपी दिवस पनि मनाउन थालिएको छ।